नमस्कार, करेन्ट न्यूजमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। करेन्ट न्यूजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। कोरोना भाइरसको सङ्क्रमण बढ्दै जाँदा नेपालमा निषेधाज्ञा जारी छ र काठमाडौँ उपत्यका र देशका अन्य भूभागहरूमा पनि आफ्नो आफ्नो स्तरमा त्यहाँ देखिएको कोरोनाको सङ्क्रमण र त्यसको जोखिम हेरिकन निषेधाज्ञा लगाइएको छ। काठमाडौँ उपत्यकामा फेरि देखा परेको छ, फेरि थपिएको छ। डेल्टा भाइरस भनिएको छ। नेपालमा देखिएको कोरोना भाइरसलाई त्यसलाई खतरनाक भनिएको छ र त्यो खतरनाक भनिएको कोरोना भाइरसले कति असर गर्नेछ त, अनि यो निषेधाज्ञा कहिलेसम्म लगाइरहने हो त, अथवा अर्को भाषामा भन्दा निषेधाज्ञाकै कारण अहिलेको कोरोनाको सङ्क्रमण कम भएको हो वा यसको पछाडिको अर्कै कारण छ, यो चर्चाको विषय बनिरहेको छ। निषेधाज्ञा थपिएको छ, यो एउटा साधारण समाचार हो, तर निषेधाज्ञा थपिँदाखेरि यसको असर कहाँ कहाँ परेको छ, यो विशाल विषय छ। बहसको ठुलो माग यसले गरिरहेको छ। आर्थिक क्षेत्रमा कति असर परिरहेको छ, सामाजिक सांस्कृतिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा यसले पारेको असरको बारेमा निकै ठुलो बहस विश्लेषण गर्नुपर्ने बेला भएको छ। तर महत्त्वपूर्ण कुरा स्वास्थ्य हो र त्यो स्वास्थ्य नै धन भएको हुनाले त्यसलाई जोगाउनु पर्ने आज हाम्रो बाध्यता छ। तर कहिलेसम्म निषेधाज्ञा लगाउने, निषेधाज्ञा गरेरै कहिलेसम्म कोभिड-19 लाई हामी रोकेर बस्न सक्छौँ, यो प्रश्न गम्भीर छ। उत्तर फेला परिसकेको छैन, किनभने नेपालमा मात्र होइन, यो कोरोनाको सङ्क्रमणले विश्वलाई नै जकडेको छ। अहिले भाइरस अन्य देशहरूलाई पनि हामी वितरण गर्छौँ, सहयोग गर्छौँ भनिरहेको बेलायतले, जसले जुन 21 मा निषेधाज्ञा खोल्ने भनेर तयारी गरेको थियो, तर 1 महिनाको लागि उसले लकडाउन थपेको छ, यही डेल्टा भाइरसको कारणले गर्दा। जब बेलायतले लकडाउन थपेको छ भने हामीले यो डेल्टा भाइरसलाई कम आकलन कसरी गर्न सक्छौँ, प्रश्न यो झन् उत्तिकै महत्त्वपूर्ण रहेको छ। त्यसैले गर्ने चाहिँ के हो त, निषेधाज्ञा र निषेधाज्ञा सँगसँगै गर्नुपर्ने तयारी चाहिँ के हुन् त, यी महत्त्वपूर्ण सवाल छन्। तर त्यसबारेमा हामी कहाँ बहस कति भएको छ, सरकारले काम कति गरेको छ, चर्चाको विषय चाहिँ यही रहेको छ। त्यसैले निषेधाज्ञा एकातर्फ छ, जोखिम अर्कोतर्फ छ र आर्थिक क्षेत्र तहस नहस भएको अर्को पक्ष छ। आजको अङ्क हाम्रो मूल चासो यो रहनेछ। सुरुवातमा चाहिँ निषेधाज्ञा थप गरिएको छ, तर त्यो निषेधाज्ञा थप सँगसँगै अन्य केही कुराहरू खुल्ला गर्ने पनि भनिएको छ। के को आधारमा खुल्ला गर्ने, जस्तो आम मानिसहरू भनिरहेका छन् यो असार महिना अब टेक्दैछ, त्यस कारणले ट्याक्स उठाउनु पर्नेछ, आर्थिक मसान्तको कुरा छ, त्यस कारणले सरकारले ट्याक्सको लागि खुल्ला गर्दैछ। सरकारले यही बेलामा असारै विकासका कामहरू नेपालमा हुन्छन्, त्यसैले निर्माण सामग्रीहरूको लागि खुल्ला गर्दैछ, हार्डवेयर पसलहरू खुल्ला गर्दैछ। यो आम जनमानिसहरू भनिरहेका छन्। यही कारणले हो निषेधाज्ञा अलिकति खुकुलो गरिएको, तर निषेधाज्ञा थपिएको। यो प्रश्नको उत्तर चाहिँ सरकारले कसरी दिइरहेको छ, सुरुवातमा त्यो कुरा प्रस्तुत गर्दैछौँ। जेठ मसान्तसम्म जारी गरेको निषेधाज्ञालाई चाहिँ अब असार 1 साधारणसम्म थप गर्ने निर्णय गरेका छौँ। आज ललितपुर भक्तपुरका जिल्लाका प्रमुख जिल्लाधिकारीहरूको संयुक्त बैठकले यो निर्णय गरेका छौँ। यसभन्दा अगाडि हामीले आफ्नो जिल्ला सङ्कट व्यवस्थापन केन्द्रको पनि बैठक बसेको थियो र अब अझै कोरोनाको सङ्क्रमण दर अब धेरै सुधार आइरहेको अवस्था छ। अझै घटि नसकेको कारणले 1 हप्ता चाहिँ अब हामीले थप गर्ने निर्णय गरेका छौँ। यसमा अलिकति सहजीकरण गरिएको छ। अहिले जस्तै अब यो खाद्यान्न
तरकारी फलफुल माछा मासु लगायतको बिक्री वितरणको लागि हामी 11 बजेसम्म छुट्याएकोमा अहिले चाहिँ यसलाई टाइम एक्सटेन्सन गरेर दैनिक 11 बजेसम्म पसलहरू खुल्छन्। त्यो निर्वाध रूपमा सर्वसाधारण महानुभावहरूले एउटा अनिवार्य रूपमा मास्क लगाएर भौतिक दूरी कायम गरेर खरिद गर्न पाउनुहुनेछ। अर्को विद्यार्थीहरूको अब अनलाइन कक्षाहरू पनि सुचारू हुने भएको हुनाले पुस्तक किन्नलाई पनि समस्या हो भन्ने कुराहरू आयो। त्यसलाई पनि मध्यनजर राखेर हामीले अहिले पुस्तक पसल पनि बिहान 11 बजीसम्म खोल्न दिने भनेर निर्णय गरेका छौँ। अर्को यो अब सार्वजनिक निर्माण र निजी निर्माणका कामहरू त अब हामीले सञ्चालन गर्न दिएको अवस्था हो, तर अब हार्डवेयरको पसलहरू चाहिँ सञ्चालन अवस्था थिएन। अब यसलाई पनि अब हामीले बेलुका 4 बजेदेखि खोल्न दिने भनेको छौँ। किन 4 बजे राख्नु भने अब 4 बजे पसल खोल्न दियो भने उहाँहरूलाई ढुवानी गर्न पनि सजिलो होस् बेलुकाको टाइममा भनेर निर्माण सामग्रीको हकमा 4 बजे फेरि खोल्न दिएको छ। र कृषि कार्य हामीले सञ्चालन गर्न दिने भनेका छौँ, तर अहिले स्पेसल अब यो खेतीको सिजन भएको हुनाले अब यो कृषिसँग सम्बन्धित मलहरू होइन त्यसपछि अत्यावश्यक कुराहरू पनि निर्माण ढुवानी गर्न दिने भन्ने व्यवस्था गरिएको छ। त्यसै गरी यो अनलाइन डेलिभरी होइन जस्तै होम डेलिभरी गर्नको निम्ति पनि हामीले दैनिक रूपमा अब दिने भनेका छौँ। त्यसै गरी होटलको टेकवे सेवालाई पनि अब खोल्ने भन्ने निर्णय भएको छ। अनि यो अब विदेश जाने व्यक्तिहरू खास गरी अब अमेरिका जाने व्यक्तिहरूको डिभी परेको कारणले अब भिसा प्रक्रियामा अन्तर्वार्तामा चाहिँ अप्ठ्यारो पर्यो भन्ने पनि गुनासो आयो। त्यो भएको हुनाले इडिभी परेका व्यक्तिहरूका लागि कूटनीतिक निकाय र अन्य निकायमा चाहिँ हामीले सहजीकरण गर्ने भिसाका प्रक्रियाहरू चाहिँ सुरु गर्ने भन्ने पनि भएको छ। अब यो कूटनीतिक निकायबाट हुने परीक्षा र अन्तर्वार्ताहरू सञ्चालन गर्न दिने भनेको छ। आजको जनमानस हिजोको जस्तो कमजोर छैन। उसँग सूचनामा पनि पहुँच छ र सूचनाको विश्लेषण गर्न सक्ने क्षमताको पनि विकास भएर गएको छ। सँगै उसले केवल सामान्य सूचनाहरू मात्रै लिँदैन, गहन सूचनाहरू पनि लिन्छ र त्यसको मिहिन विश्लेषण पनि गर्न थालेको छ। त्यसैले झुक्क्याउने, छक्क्याउने, ढाक्ने, छल्ने यस्ता काम नगर्दाखेरि पनि हुन्छ। असारमै किन यो खुकुलो पारिँदैछ निषेधाज्ञा भनेर पनि मानिसले बुझ्न थालेको छ। आफ्नो ढङ्गको उसले मूल्याङ्कन गर्न थालेको छ। अहिले कोरोनाको सङ्क्रमण कम भएको छ, परीक्षण कति भएको छ, प्रश्न त्यहाँनिर पनि रहेको छ। त्यसैले गर्दा सरकारले यस्ता सूचनाहरू पारदर्शी ढङ्गबाट दिन जरुरी छ। निषेधाज्ञामाथि निषेधाज्ञा थपेर मात्रै पुगेको छैन। स्वास्थ्य क्षेत्रकै कुरा गर्दा अर्को महत्त्वपूर्ण पक्ष पनि रहेको छ। हामीले कोरोनाको सङ्क्रमणले गर्दा अस्पतालमा नजानु सकेसम्म भनेर हामीले मानिसहरूलाई भन्यौँ, स्वास्थ्य कर्मीहरूले भने, सरकारले भन्यो। तर जसलाई गम्भीर रोग लागेको थियो ती मानिसहरू पनि घरमै रोकिएर बसे कि कोभिडको सङ्क्रमण कम हुन्छ अनि अस्पताल जाउँला भनेर। तर क्यान्सरकै कुरा गर्दा जब त्यस्ता मानिसहरू 4-6 महिनापछि अस्पतालमा पुगे, गम्भीर अवस्थामा पुगेपछि उनीहरू अस्पतालमा पुगे। यी खबरहरू आइरहेका छन्। यी खबरहरूलाई पनि हामीले ध्यान दिनु जरुरी छ। यसको उपचारतर्फ पनि लाग्न हामीले अथवा यसको वैकल्पिक बाटोतर्फ लाग्न पनि हामीलाई जरुरी रहेको छ। यो स्वास्थ्य क्षेत्रसँग जोडिएको विषय रहेको छ। अर्को पक्ष रहेको छ आर्थिक पक्ष, जहाँ मानिसहरू अब उकुस-मुकुसपूर्ण वातावरण बनेको कुरा बताउन थालेका छन्। यो उकुस-मुकुसपूर्ण वातावरण यस कारणले बन्यो कि जहाँ साना मझौला उद्योग, व्यापार, व्यवसाय गरेर मानिसहरूले जीविकोपार्जन गरिरहेका थिए, ती मानिसहरूलाई हातमुख जोड्नको लागि पनि निकै कठिनाइ पर्यो। सरकारले न राहत दिएको छ, न सहयोगको प्याकेज घोषणा गरेको छ, न उनीहरूलाई करमा कुनै छुट गरेको छ, न अन्य कुनै उपाय नै लगाइदिएको छ। त्यसैले गर्दा तिनीहरूलाई कठिन भइरहेको छ जीवनयापन गर्नको लागि। यो पक्षमा सरकारले ध्यान दिनु
पर्दैन अथवा यो पक्ष उति महत्त्वपूर्ण छैन, सवाल उत्तिकै गम्भीर छ। त्यसकारणले ती मानिसहरू गुनासो गर्न थालेका छन्। हाम्रो त व्यवसाय चौपट भयो मात्र होइन, मुखमा माड नलाग्ने अवस्था बन्यो भनेर त्यो गुनासो हामी यहाँ प्रस्तुत गरिरहेका छौँ। किनभनेदेखि गत साल चैतदेखि चाहिँ लकडाउन सुरु भयो। लकडाउन सुरु भएदेखि चाहिँ नि हाम्रो व्यवसायहरू ठप्प नै छन्। त्यति बेला त झन् के भनेदेखि मान्छेलाई एउटा त्रासपूर्ण वातावरण पनि भयो होइन। अब जति पनि वर्करहरू छन्, काम गर्ने श्रमिकहरू छन्, उनीहरू पनि आफ्नो घर गए, आफ्नो ठाउँमा गए। त्यसले गर्दाखेरि कामदारको पनि एक त अभाव भयो। अर्को अब सरकारले निषेधाज्ञा जारी गरिसकेपछि अब त्यो व्यवसायलाई रनिङ कसरी गराउने त, गराउन पनि उचित भएन। त्यतिखेर हामी पनि सजग हुनु पर्यो होइन। एउटा चाहिँ राष्ट्रिय सङ्कटको घडीमा हामीले हाम्रो व्यवसाय मात्रै चलेन भनेर भन्ने कुरा पनि आएन। अब त्यो बेलादेखि ग्रसित भएर आएको हाम्रो व्यवसाय, साना तथा मझौला उद्योगहरू जुन ग्रसित भएर आयो नि, त्यति बेलादेखि आएको थियो। पुस मङ्सिरको लास्टदेखि पुसको फर्स्ट विकदेखि चाहिँ अलिकति अब हो कि त, अब चाहिँ हाम्रो व्यवसाय रनिङमा जान्छ कि त, अब हाम्रो व्यवसायले के गति लिन्छ कि त भनेर भन्ने बेलामा जब गति लिन मात्रै थालिसकेको थियो, जम्मा 4 महिना त हामीले काम गर्न पायौँ होइन। पुस, माघ, फागुन, चैत, वैशाखदेखि फेरि चाहिँ लकडाउन भइहाल्यो। अब यत्रो महामारी भइरहेछ, यत्रो मान्छे मरिरहेछन्, यस्तो भइरहेछ होइन। अब यो अवस्थामा चाहिँ नि साना तथा मझौला व्यवसायहरूलाई ठुलो मर्का परेछ। अहिले जति पनि देशले राजस्व लिइरहेछ, राजस्व उभइरहेछ, बाहिर विदेशमा निर्यात भइरहेछ सामानहरू, त्यो सबै साना तथा मझौला व्यवसायहरूबाट उत्पादित वस्तुहरूले बढी गइरहेछ होइन। जस्तो उदाहरणको निम्ति भन्छु म, पस्मिना भयो, अनि ह्यान्डमेड स्वेटरहरू भयो, हस्तकलाका सामानहरू भयो, यी सबै भनेको साना तथा मझौला व्यवसायहरूले गर्ने चिज हो होइन। अब यो बजार पनि बन्द छ, अन्तर्राष्ट्रिय मार्केट पनि बन्द छ। नेपालको आफ्नो चाहिँ नि आन्तरिक पर्यटनले मात्रै किन्ने कुरा पनि भएन, अब्जर्भ गर्ने कुरा पनि भएन। त्यसले गर्दाखेरि यी व्यवसायहरू यति धाराशाहीमा पुगिसकेका छन् कि अहिले नि अब हामीले कसरी चाहिँ यसलाई फेरि चाहिँ नि सुरु गर्दाखेरि जिरो लेभलबाट नै सुरु गर्नु पर्ला कि भन्ने चाहिँ नि एउटा भनौँ न एक प्रकारको चाहिँ नि उद्यमीहरूलाई चाहिँ त्रास जस्तो भइरहेछ होइन। अब यो अवस्थामा सरकारले पनि अलिकति साना तथा मझौला व्यवसायहरूलाई अलिकति सफ्ट कर्नरबाट हेर्दैदेखि होइन, जसले चाहिँ कर्जा लिइरहेछन्, ब्याङ्कबाट ऋण लिइरहेछन्, उनीहरूको ब्याङ्कमा पनि 2-4 महिना 8-10 महिनाको लागि चाहिँ कर्जा मिना गर्दै पनि हुन्थ्यो। घरमा त कसैको पनि पैसा हुँदैन नि, व्यवसाय गर्ने मान्छेहरूको त पैसा भनेको त बाहिर बजारमा हुन्छ। जब बजारै बन्द छ, बजारै ठप्प छ भने हामीले कसरी कर तिर्ने, अहिलेको अवस्थामा कसरी कर तिर्ने। अब अनलाइन सुविधा छ भनेर चाहिँ नि, तर हामी अहिले तुरुन्तै कर तिर्न सक्ने अवस्थामा छैनौँ क्या। हाम्रो सम्पूर्ण कुरा बाहिर छ, बजारमा छ, बजार बन्द छ। अब बजारमा पनि हामीले सामान दिएको व्यापारीहरूले पनि के गर्ने, बजार बिक्री भएर कन्ज्युमरले त्यो किनेको उहाँहरूले पनि रनिङ पुँजी क्यापिटल रनिङ हुन्छ, पैसा आउँछ अनि हामीलाई दिन सक्नुहुन्छ नि त। त्यो नै छैन, अब कसरी हामीलाई दिनुहुन्छ। अब यो विषयमा चाहिँ सरकारले पनि अलिकति गम्भीर रूपमा हेर्नुपर्ने हो। बजार सामान्य नहुने बेलासम्मको लागि चाहिँ नि हामीलाई चाहिँ नि ब्याज तिर्न आऊ भनेर ब्याजमाथि उल्टो ब्याज, चक्रवर्ती ब्याज लगाउनु पनि भएन। पलायन भइसके धेरै उद्योगीहरूले आफ्नो उद्योग छोडेर अब अर्को पेसामा लागिसके, ट्रेडिङ बिजनेसमा लागिसके। म अब नाम के भनौँ, ठुला औद्योगिक घरानाहरूले मतलब हाम्रा सरकारले दिएका मतलब सेवा सुविधाहरू प्राप्त गर्छन्, तर हामी उद्योगीहरूलाई, हामी लघु घरेलु साना उद्योगीको जुन सरकारले हेर्नुपर्ने नजर, त्यो चाहिँ राम्रो अहिलेसम्म हामीले पाएका छैनौँ। हुन त मलाई के लागेको थियो, 30 वर्षमा म यो महासङ्घमा लागेको 30 वर्ष भयो, यो 21औं वर्षमा चल्या। म संस्थापक सदस्य महासङ्घको। सरकारले यसपालि नै सम्बोधन गरेको थियो भने म गर्वका साथ कतै पनि म बोल्थे, तर त्यो कागजमा नै सीमित भयो। यसपालि चाहिँ यदि कागजमा नै सीमित भयो भने हामी उद्योगी रहँदैनौँ। अब हामीले कुनै ठुला घरानाहरूको उसमा, ठुला औद्योगिक प्रतिष्ठानमा हामीले पनि जागिर खोज्नु पर्ने बाध्यता होला र त्यो दिन कति सङ्कटपूर्ण दिन होला, यसबाट विचार गर्नुहोस्। हामी उद्योगीहरू यदि हामीले अर्को उद्योगमा गएर यदि नोकरी खोज्न गयौँ भने हाम्रो अवस्था के होला बुझ्नुहोस्। हामी अहिले उद्योगी छौँ, हामीले कमसेकम एउटा उद्योगमा 10 देखि 50 जनासम्म हामीले काम गर्न दिएका छौँ अहिले यो कोभिडको अवस्थामा पनि, तर अब त्यो पनि बन्द भयो।
अब हामी माथि आश्रित परिवारहरू कहाँ जाला त? कोरोनाको सङ्कट छ, सङ्क्रमणको डर छ। यो सङ्क्रामक रोग हो र लागिसकेपछि यसले चाहिँ अहिले छातीमा, फोक्सोमा बढ्ता असर गर्न थालेको छ, निमोनिया गराउन थालेको छ। यो अहिले हामीले भोगिरहेको समस्या हो। तर जीवन चाहिँ कसरी जिउने त? संसारका कयौं राष्ट्रहरू, धनी गरिब सबै खालका राष्ट्रहरूले आफ्नो आफ्नो ल्याकत क्षमता अनुसार उनीहरू जनमुखी बने। उनीहरूले जनतालाई सेवा दिने कर्महरू गरे, सहयोगहरू गरे, प्याकेजहरूको घोषणा गरे। हामी कहाँ के भयो? सवाल यहाँनिर खडा भएको छ। सरकार परिवर्तन हुन्छ र भर्खर निवर्तमान भएको या पूर्व भएकोलाई हामी सेवा सुविधा दिन्छौँ भनेर घोषणा गरिन्छ। तर ती निमुखा मानिसहरूको मुखमा माड लगाउनको लागि या ती बेरोजगार मानिसहरूलाई रोजगारी दिनको लागि हामी यस्तो कार्यक्रम गर्छौँ भनेर चाहिँ कसले भनेको छ? यस कारणले पनि राजनीतिक पार्टीहरू, दलहरू, नेताहरू उदाङ्गिएका छन् जनताको नजरमा। यसकारण अब जनमुखी राजनीतिक पार्टीहरू हुन जरुरी छ, नत्र उनीहरू उदाङ्गिने अवस्था बढेर गएको छ। कोभिडको सङ्कट चाहिँ कसरी टार्ने त? कोभिडबाट चाहिँ कसरी जोगिने त? भ्याक्सिनको हालत के छ हामी देखिरहेका छौँ। हाम्रा सरकार प्रमुखले, राष्ट्र प्रमुखले याचना गरिरहेका छन् राष्ट्रहरूसँग कि भ्याक्सिनको सहयोग गर भनेर। उत्तर पाइरहेका छैनन्। किन हाम्रो सरकार भ्याक्सिन खरिद गर्नको लागि खुट्टा कमाइरहेको छ, हात थरथराइरहेको छ? सवाल त्यहाँनिर रहेको छ। हामी आफ्नै पैसाले किनेर पनि भ्याक्सिन लगाउन सक्ने अवस्थामा किन पुगिरहेका छैनौँ? सवाल त्यहाँनिर रहेको छ र यो सवाल हरेकले गर्नुपर्ने बेला आउनु थालेको छ। तर यसो नगरिकन अब कसैले स्वास्थ्य क्षेत्रको, कसैले ट्याङ्कर व्यवसायीहरू, कसैले रेस्टुरेन्ट व्यवसायीहरूले हामीलाई भ्याक्सिन लगाइदेऊ अन्यथा हामी सेवा दिँदैनौँ, हामी व्यवसाय बन्द गर्छौँ, यस्ता खालका चेतावनीहरू दिइरहेका छन्। तर जसको कोही छैन, जसले बोलिरहेका छैनन्, तिनीहरूलाई भ्याक्सिन चाहिँदैन? सवाल यति मात्रै अहिलेको लागि चाहिँ। त्यसपछि हामी थप कुरा लिएर एकछिनपछि आउनेछौँ। अहिले छोटो विश्राम लिँदैछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युज छौँ र करेन्ट न्युजमा कुराकानी अघिल्लो खण्डमा हामी गर्दैथ्यौँ यो निषेधाज्ञा र भ्याक्सिनको सन्दर्भलाई लिएर। यो खण्डमा चाहिँ हामी नेपालको त्यो एउटा सपनासँग जोडिएको छ र त्यो सपना राजनीतिक पार्टीहरूले देखाएका हुन्। हिजो चुनावको बखतमा हरेक राजनीतिक पार्टीहरूले यो सपना देखाएका थिए। कम्युनिस्ट पार्टीले र प्रजातान्त्रिक पार्टीहरूले, यी पार्टीहरूले सपना देखाएका थिए र उनीहरूको मेनिफेस्टोको घोषणा पत्रको पेजमा चुच्चे रेल उनीहरूले राखेका थिए हरेक राजनीतिक दलहरूले। त्यसमाथि पनि अहिले 3 वर्ष चान्चुन सरकार सञ्चालन गरिरहेको त्यति बेलाको नेकपा, अहिलेको सत्तारूढ नेकपा एमाले यो रेल हामी चलाउँछौँ भनेको थियो। काठमाडौँकै कुरा गर्दा यहाँको महानगरपालिकाले 2 वर्षभित्र रेल चलाउँछौँ भनेको थियो। त्यो रेल आज कहाँ चलिरहेको छ? स्वयं महानगरको प्रमुख नगरपितालाई पनि सम्भवतः थाहा छैन, किनभने चलिरहेको छैन, चलेको छैन, चल्ने प्रक्रिया नै आरम्भ गरिएको छैन। यो कुरा गरिएको छ। तर नेपालले रेलको डिब्बा खरिद गरेर ल्यायो जनकपुरदेखि जयनगरसम्म चलाउनको लागि भनेर। त्यसरी खरिद गरेर ल्याएको रेल अहिले करिब 7-8 महिनादेखि घुम्टो ओढेर बसेको छ, पाल ओढेर बसेको छ र कहिले त्यो घुम्टो उघ्रन्छ अझै पनि थाहा छैन। भौतिक पूर्वाधार मन्त्री बसन्त नेमवाङले अहिले एउटा निर्देशन दिएका छन्। उनको निर्देशनले अब कोभिडको र यो निषेधाज्ञाको अवधि घट्ने बित्तिकै यो रेल चलाउनु भनेर। तर रेल चलाउनका लागि चाहिने आवश्यक कानुन, त्यसको लागि आवश्यक पर्ने कर्मचारीहरू,
प्राविधिकहरू सरकारसँग छ कि छैन त्यो प्रश्न गम्भीर छ, उसले भनिरहेको छ हामीसँग छैन भनेर। नेपालमै कर्मचारी नभएको कारणले भारतबाट प्राविधिकहरू ल्याएर चलाउनु पर्ने अवस्थामा नेपाल सरकार छ। यसका बावजुद पनि त्यो रेल करोडौं रुपैयाँ खर्च गरेर किन ल्याइयो र ल्याएको महिनौसम्म किन पाल ओढाएर राखियो, सवाल यहाँनिर रहेको छ। तर त्यसलाई मलमपट्टि गर्ने काम चाहिँ सरकारले अहिले तत्काल छिटो तुरुन्तै रेल चलाऊ भनेर निर्देशन मार्फत मलमपट्टि लगाउने काम गरेको छ। हामीले अब यो साना बोटहरू हाम्रा नदी नालामा सञ्चालन गर्ने, फिजिबिलिटी स्टडी गर्ने र आउने चालु आर्थिक वर्षमा ठाउँ ठाउँमा चितवनदेखि लिएर कोशीकोदेखि लिएर नीति बजेट कार्यक्रममा व्यक्त भइसकेका विषयवस्तुलाई कार्यान्वयन गर्नेतर्फ पनि अलिक समय अहिले अब आर्थिक वर्षमा प्रवेश गरेका छैनौँ र अलिक तदारुकताका साथ ध्यान दिन हुन म अनुरोध गर्न चाहन्छु। हामीले प्रश्न भनेका छौँ, हामीले प्रश्न के भनेका छौँ र काम पनि गरेका छौँ। यो चालु आर्थिक वर्षमा हामीले खुवालुङको सन्दर्भमा उठेका जनआवाजहरूलाई राम्रो ध्यान दिएका छौँ। त्यहाँ उपभोक्ता समिति बनाएका छौँ। उहाँहरूको सहकार्यमा खुवालुङको संरक्षण गर्दै, त्यो ढुङ्गाको संरक्षण गर्दै हामीले त्यसलाई नचलाइकन अघि देखाउनु भयो। पानी जहाज कार्यालयले त्यो सन्दर्भमा गरेका कामहरू हामीले भिजुअल हेऱ्यौँ। हामीले छुट्टै एउटा पानी जहाजको के अरे बोटको रुटको पनि काम गरेर निर्माणकै काम पनि गरिने यो छ। हामी त्यसरी नै गर्ने भनेको, त्यसलाई ध्वस्त पारेर नष्ट पारेर हामीले गर्न खोजेको होइन। अब के रेल चल्छ? अब के रेल चल्नको लागि यति भएपछि पर्याप्त हुन्छ? सवाल यहाँनिर रहेको छ। यो बोर्डर एरियामा चल्ने रेलले नेपाललाई कति सुविधा दिन्छ, नेपालीहरूले यसबाट कति लाभ हासिल गर्छन्? वास्तवमै यी राजनीतिक पार्टीहरूले चुनावको बखतमा चलाउँछौँ भनेको रेल यस्तै प्रकारको हो? सवाल यहाँनिर रहेको छ। हिजो उनीहरूले भनेको मेट्रो रेल, मोनो रेल, चुच्चे रेल, जमिन मुनि रेल, जमिन माथि रेल, ती कहाँ छन् अहिले? किताबका पन्नाहरूमा सीमित भएका ती रेलहरू कुद्ने चाहिँ कहिले हुन्? केवल किताबमा कपीमा कुद्छन् या जमिनमा पनि कुद्छन्? सवाल सरकारलाई यसकारण गरिएको छ। उसले देखाएको एउटा ठुलो उच्चतम सपना आज यसरी धुलिसात भएको छ। यस्तो सपना देखाउने काम किन गरेका थियौ तिमीहरूले भनेर अहिले मानिसहरू प्रश्न गरिरहेका छन्। यो प्रसङ्ग पनि यति नै। दुःख चाहिँ मानिसहरूलाई अर्कै प्रकारको छ। सामान्य कुरा, काठमाडौँ उपत्यकाबाट बाहिर निस्कने एउटा सडक खण्ड हो कोटेश्वर। त्यो सडक खण्ड साँगुरो छ, तर त्यहाँ एउटा बाइपास निकाल्नको लागि वर्षौंदेखि प्रयत्न भइरहेको छ, अझै सम्भव भइरहेको छैन। 7 करोड रुपैयाँ खर्च गरेर त्यहाँ एउटा बाइपास निर्माण गर्ने अथवा एउटा सडक निर्माण गर्ने कुरा भएको, अझै काम भएको छैन। 78 सालमा त टुङ्ग्याउँछौँ भनेको थियो, अझै पुरा भएको छैन र बल्ल 60% काम भएको छ भनेर त्यो कामको प्रगति सार्वजनिक भएको छ। यति सानो टुक्रा एउटा सडक निर्माण गर्नको लागि पनि यति ठुलो माथापच्चिसी किन हुन्छ नेपालमा? यति ठुलो लडाईँ किन पर्छ नेपालमा? एउटा सानो सडक खण्ड निर्माण गर्नको लागि राज्यको सम्पूर्ण स्रोत परिचालन गर्दाखेरि पनि किन सम्भव हुँदैन? कसले रोक्दो रहेछ? त्यो कुरा पनि हामी यहाँ प्रस्तुत गर्दैछौँ। कोटेश्वर जडीबुटी सडक खण्डको जाम व्यवस्थापन गर्नलाई नेपाल सरकारले तात्कालिक, अल्पकालिक र दीर्घकालिक योजनाहरू बनाइराखेको छ। त्यसै सिलसिलामा हाल यो तात्कालिक कार्ययोजना अन्तर्गत कोटेश्वर तर्फबाट जडीबुटी हुँदै पेप्सीकोला जाने र भक्तपुर अथवा पेप्सीकोला तर्फबाट आएका सवारी साधनलाई
बालकुमारी पुलतर्फ जानलाई डेडिकेटेड लेन छुट्याउने थप चौडाइ अनुसार स्पेस पनि जडीबुटी चोकमा बोटलनेक जस्तै भएको हुनाले त्यसलाई तात्कालिक रूपमा अगाडि बढाउने र जडीबुटीको मनोहरा पुलको अन्डरपास खोल्ने त्यो सँगसँगै भएको यातायातको सवारी साधनहरूको स्ट्यान्डलाई चाहिँ अन्यत्र व्यवस्थापन गर्ने गरी एउटा त्यसको अङ्गको रूपमा यो कोटेश्वर जडीबुटी सडक खण्ड विस्तारको आयोजना अगाडि बढिराखेको छ र यो टुङ्गी सुसन जेबी भन्ने निर्माण व्यवसायीसँग 7 करोडको सम्झौता रकममा काम सुरु भएको हो र 2078 असारसम्म कार्य सक्ने गरी प्रारम्भिक लक्ष्य लिएकोमा हाल निषेधाज्ञाको कारणले यसलाई धेरै अवरोधहरू आए तापनि अहिले करिबन हाम्रो 60% भन्दा माथि काम सकिएको छ। मौसमले साथ दिएमा हामी कोटेश्वरबाट जडीबुटीतर्फ जाँदाको दाहिने तर्फको विस्तारित भएको 3 लेन बराबरको स्पेसलाई कालोपत्र गर्ने र त्यसको हरियाली क्षेत्र फुटपाथहरू बनाइसक्ने भन्ने हाम्रो अझै पनि लक्ष्य छ। अब त्यो मौसममा भर पर्ने कुरा रह्यो र देब्रेतर्फ पनि एउटा निजी घरको मुआवजा सम्बन्धी विषय अलिकति कानुनी जटिलताको कारणले सल्टिन नसकेको हुँदा त्यो पनि टुङ्गिने हामी लागिराखेका छौँ। त्यो बाहेकको खण्डमा चाहिँ हामी यही असारसम्ममा केही नतिजा दिने गरी हामी लागेका छौँ। अब अरू मौसमको मात्रै भर छ। हामी रेलको कुरा गरिरहेका छौँ, पानी जहाजको कुरा त गर्न पाएकै छैन अनि घर घरमा ग्यासको कुरा पनि अचेल उति चर्चाको विषय बनिराखेको छैन। भूमिगत ग्यास त हराएर गइ नै सकेको छ। यी सपनाहरू थुप्रै देखाइए, पुरा भएका छैनन्। त्यसकारण मानिसहरूले यस्तै रहेछ जिन्दगी भनेर यसलाई आफ्नो मन आफै शान्त पारिरहेका छन् र पनि नेताहरू चाहिँ आफ्नो पिठ्यौँ आफै थपथपाइरहेका छौ कि तिमीहरूले खुब राम्रो काम गर्यौ भनेर आफूले आफैलाई नै धन्यवाद दिइरहेका छन्। अब भोलिको दिनमा जब राजनीतिक पार्टीहरू खास गरी अहिले सरकार सञ्चालन गरिरहेको दल सडकमा आउनेछ या जनताको बीचमा पुग्नेछ, त्यसपछि हेर्नु छ कि यो वर्षभरिमा किन काम हुन सकेन, 3 वर्षमा किन काम हुन सकेन, 5 वर्षमा पनि किन काम पुरा भएन भनेर उसको उत्तर के हुनेछ मानिसहरू प्रतीक्षा गरेर बसिरहेका छन्। तर उत्तरले हुँदैन, कुराले चिउरा भिज्दैन भनेको जस्तै गरी यहाँ काम चाहिएको छ, भाषण होइन। यहाँ परिणाम चाहिएको छ, प्रक्रियामा अल्झिएका फेरस्तहरू यहाँनिर प्रस्तुत गरिराख्नु पर्दैन। त्यसै कारण अहिले एकातर्फ राष्ट्रिय सङ्कट छ, अर्कोतर्फ राजनीतिक सङ्कट छ। यी सङ्कटै सङ्कटबाट पिल्सिएर जनता बसिराख्नु परेको छ। उनीहरूको आङमा कहिले घाम लाग्ने हो, उनीहरूले कहिले सुखको सास फेर्न पाउने हो, प्रश्न यति रहेको छ। यस्तो काम चाहिँ यी नेताहरूले कहिले गर्लान्, यी पार्टीहरूले कहिले गर्लान्, यी पार्टीहरू जनताको पार्टी कहिले बन्लान्, सवाल यति मात्र रहेको छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।